हाम्रो संस्थामा सुमन मंगराटीको केसले गर्दा चाहिँ यो लेख्नु बाध्यता भएको उहाँको पारिवारिक एउटा झगडा थियो त्यो झगडाले चाहिँ संस्थाले मान्य गरिने छैन भनेर चाहिँ हामीले त्यो यो बनाइएको अनि त्यो यो नियमले चाहिँ अरूलाई पनि भेट्छ र दुई नम्बरमा छ संस्थानभित्र राजनीतिक पार्टीलाई ग्रहण गर्न बाध्यता पर्छ भने संस्थानमा उसले आफ्नो सफाई दिएर जान सक्छ त्यसमा उक्त व्यक्तिको भलाइ भविष्य बन्छ भने त्यसमा संस्थानले पनि छोड दिन्छ र यो कारण यो नियमले चाहिँ वैध हामीले नियम लगाएको थियौँ र यो नियमले चाहिँ उहाँलाई भेटेर उहाँले पत्र दिएको थियो अनि त्यो पत्र आएको छ भनेदेखि उहाँको एकाधिपत्य एकल निर्णयको जुन एउटा आरोग्य सेवा संस्थान पद्धति क्षेत्र र यस संस्थानको आज विशेष यहाँनिर एउटा सभा बस्न अति नै आवश्यक पर्यो र यो सभा बस्न विशेष आवश्यक पर्नको कारण चाहिँ के छ भनेदेखि गत 10 तारिक संस्थानकै महासचिवबाट एउटा प्रेस विज्ञप्ति उहाँले छोड्नु भएको थियो र त्यस प्रेस विज्ञप्तिमा चाहिँ हाम्रो संस्थानको एकजना कर्मठ सदस्यलाई उहाँले एकपक्षीय निर्णय गरेर चाहिँ निष्कासित गर्नुभएको थियो र यो निष्कासित गर्ने जुन एउटा नियम थियो र त्यो नियमदेखि चाहिँ विरुद्ध गएको हुनाले गर्दाखेरि त्यो अति नै संस्थानको जुन एउटा संविधान विषयमा चाहिँ त्यो एउटा नाजायज एउटा विषय भएकोले गर्दाखेरि संस्थानका सम्पूर्ण पदाधिकारी अनि सदस्य अनि सल्लाहकार गणमा यसले एउटा नैराश्य एउटा सृष्टि भयो र यो विषयले गर्दा नै संस्थानमा एउटा ठुलो हलचल भयो अनि त्यसलाई हामीले समाधान गर्ने कोसिस पनि गरेका थियौँ तर त्यो समाधान गर्ने कोसिसमा पनि सफल हुन सकेन र अन्तिममा हामी आज यो एउटा अन्तिम निर्णय लिन हामी बाध्यता पऱ्यौँ र यस बाध्यता पदको विशेष कारण यही नै छ जुन एउटा हाम्रो संस्थानका महासचिवबाट एकपक्षीय एकतन्त्रीय निर्णय लागू गरेकोले गर्दाखेरि र यस निर्णयमा हामी कसै पनि सहमत छैनौँ र त्यस कारणले गर्दाखेरि हामी आज यस संस्थानबाट राजीनामा लिने पक्षमा छ र यो राजीनामा व्यक्तिगत रूपमा नभएर सामूहिक रूपमा हामीले यस राजीनामा हामी गर्दैछौँ र यस राजीनामा हामीले तयारी गरेका छौँ र हामी अब लगत्तै उहाँलाई राजीनामा पत्र पठाउनेछौँ र यस राजीनामा पत्रमा हामी संस्थानका सम्पूर्ण पदाधिकारी अनि सदस्यहरूको नै हस्ताक्षर रहनेछ र उहाँहरू आज उपस्थित छन् उहाँहरू पनि र उहाँहरूबाट सरसल्लाह अनि उहाँहरूको स्वेच्छा लिएर नै हामीले यो राजीनामा तयार गरेका छौँ र हामी उक्त निर्णयमा लै नै सहमति दिएर आज हामी महासचिवलाई संस्थानबाट हाम्रो अबदेखि उसो कुनै एउटा संस्थानप्रति हाम्रो कर्तव्य हाम्रो कुनै एउटा संस्थानप्रति केही औचित्य रहने छैन भन्ने कुरा राख्दै म यस कुरालाई अझ विस्तृत रूपमा राखिदिनु हुनको निम्ति संस्थानका पूर्व अध्यक्ष नै भनौँ हाम्रो विशाल गोले भाइ र उहाँबाट पनि यस विषयमा अझ जानकारी गराउनु हुनेछ भन्ने जुन एउटा भनाइ राख्दै म अन्य कुरा राख्नको निम्ति उहाँलाई म आग्रह गर्दछु। धन्यवाद। नमस्ते र विशेष आज हामी आरोग्य सेवा संस्थान यसरी आज हामी गुलमाटी स्टेटमा किन आउनु पर्यो भन्दाखेरि चाहिँ अब जुन एउटा आरोग्य सेवा संस्थानको महासचिव रिजु थापा मगरले जुन 9 तारिक बेलुका उहाँले एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो कि हाम्रो गेलकै भाउजू तिनीमाना तामाङलाई उहाँले त्यही प्रेस विज्ञप्तिमा उहाँले निष्कासित गरेको उहाँले भिडियो मङ्पू न्युजमा दियो है। त्यस पश्चात अब हामीले चाहिँ उहाँको एउटा एक्लो निर्णय अनि संस्थानमा उहाँसित हाम्रो एउटा तालमेल नभएकोले चाहिँ हामी सम्पूर्ण पद अधिकारी लगायत सम्पूर्ण असाधारण सदस्यले आज हामी स्वेच्छासँग यस संस्थानबाट चाहिँ हामी राजीनामा दिँदैछौँ र उहाँलाई हाम्रो भन्नु केही छैन। उहाँले यो संस्थानलाई राम्रोसँग चलाएर लैजाओस् फलाओस् फुलाओस् हामीलाई भन्नु केही छैन है।
त्यति भन्दै मेरो यो दुई शब्द भन्नु यहीँ शेष गर्दछु। र विशेष आजको यस जुन एउटा सभा भइरहेको छ र यस सभामा जुन मैले सामूहिक राजीनामाको विषयमा कुरा गरेँ र यस सामूहिक राजीनामा विषय किन अनि के कारणले दिन पर्यो र यस विषयमा अझ आफ्नो सुझाव राख्नुहुँदै हाम्रो संस्थानकै सल्लाहकार एचबी प्रधान उहाँबाट पनि आफ्नो मन्तव्य राख्नुहुनेछ। नमस्ते। आज यो हाम्रो आरोग्य संस्थानको एउटा सानो जम्कभेट। यो जम्कभेट भन्नुको एउटा तात्पर्य धेरै दुःखको साथमा मैले भन्नु कर लाग्यो मलाई र यो संस्थानमा जोडेर समाजमा गरिब दुखी बिमारी न्यास्रो अनुहारलाई केही सेवा पुऱ्याउँ भनेर उठेको थिएँ म। हाम्रो जम्कभेट भएको थियौँ, गठन भएको थियो, तर त्यो काम हामीले संस्थानभित्र धेरै किसिम अन्तर्कलह हुनुको कारण धेरै लडखडाएर हामीले काम गर्नु असुविधा भयो हामीलाई। त्यस कारण यो बहुत हामीले संस्था धेरै उच्च दर्जामा गाउँघर छिमेकी तकदा टिटो समिति मानव जिल्ला लेभलमा हामीले यति ठुलो काम गरेको थियौँ, हाम्रो मनोबल बढेको थियो, तर आज त्यो मनोबल एकदम हाम्रो घटेर गएको छ। हामीलाई शरम एउटा भन्नु शरम लाग्छ हेर्नुहोस्। त्यस कारण हामी सबै समूह एउटा सामूहिक रूपमा संस्थाबाट राजीनामा लिने हामी प्रयास गऱ्यौँ गरेका छौँ आज। आउने दिनहरूमा भविष्यमा हामीले अझै धेरै हौसला जागर गरेर अझै आफ्नो स्ट्रङ आफ्नो मनलाई मनोबल स्ट्रङ गरेर धेरै योभन्दा धेरै राम्रो काम गर्ने हामीले सोचेको छौँ। र आउने दिनहरूमा आउने समयले बताउँछ यो जो हाम्रो काम गर्ने जो तरिका छ समयले बताउँछ। तपाईँले भविष्यमा सुन्न पाउनुहुन्छ देख्न पाउनुहुन्छ। धन्यवाद। र विशेष यस आजको यो जुन राजीनामा विषय चर्चा परिचर्चा भनौँ यो एउटा प्रेस विज्ञप्ति नै हो र यस प्रेस विज्ञप्तिमा हाम्रै संस्थानका सल्लाहकार हाम्रा सङ्गत तामाङ र उहाँबाट पनि केही मन्तव्य राखिदिनुहुनेछ र म उहाँलाई आग्रह गर्दछु। नमस्कार। र विशेष गरी आरोग्य सेवा संस्थानका सबै पदाधिकारी वर्गहरू आज यहाँ उपस्थित भइरहेको जग्गामा मलाई पनि उपस्थित हुन बाध्य पऱ्यो, कारण मलाई पनि उहाँहरूले आरोग्य सेवा संस्थानको एउटा एडभाइजरको रूपमा राख्नुभएको छ। र विशेष अब यो सामूहिक दलमा म उपस्थित किन हुनु पऱ्यो, म अन्धाधुनमा आएर यहाँनिर उपस्थित भएको होइन र मलाई पनि उपस्थित हुन बाध्य पऱ्यो, कारण भाइ रिजु थापाले हाम्रो भाउजू लिनिमा तामाङलाई जो आरोग्य सेवा संस्थानबाट प्रेस रिलिज गरेर उहाँलाई निष्कासित गर्नुभन्दा अगाडि राति 10 बजी राति मलाई फोन गरेको थियो र त्यति बेला म कसैको पनि फोन रिसिभ गरेर बात मार्ने अवस्थामा थिइनँ र मैले भने भाइ म अहिले फोन गरेर कसैसँग बात गर्ने अवस्थामा छुइनँ र भोलि अथवा म घरमा पुगेर मात्रै भाइसँग बात गर्छु भनेर भाइलाई मैले सम्झाएको थिएँ। तर म आफ्नो काम सकेर घरमा पुग्दाखेरि भाइले प्रेसमा आएर यो कुरो सबै दिइसक्नु भएको रहेछ। त त्यहाँनिर चाहिँ भाइको के गल्ती भयो भन्दाखेरि चाहिँ प्रेसमा दिनुभन्दा अगाडि सबैको सहमति चाहिँ उहाँले लिनुपर्ने हुन्छ। संस्थागत कुरामा चाहिँ एकल नीतिले चल्दैन, सबैको सरसल्लाह हुनुपर्छ त्यहाँनिर। र त्यसले गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब कोहीसँग सरसल्लाह छैन, सरसल्लाह जो जोसँग सरसल्लाह लियो उनीहरूले पनि भाइलाई सम्झाएकै रहेछ यो अहिले गर्नु हुँदैन। अनि मलाई पनि उहाँले सम्पर्क गर्दाखेरि मसँग उसको बात हुन सकेन भनेदेखि भाइले पनि सोच्नु पर्थ्यो कि दाजुसँग मेरो बात हुन सकेन र अहिले यो काम मैले गर्नु हुँदैन, भोलि फेरि दाजुबाट केही कुरा म बुझ्छु त्यसपछि मात्रै दाजुले मलाई के एडभाइस गर्छ त्यसपछि मात्रै म यो निर्णय लिन्छु भन्ने सोच चाहिँ भाइकोमा हुनुपर्ने थियो। तर भाइले त्यो कुरा सोचेन र यति छिटो हताश भएर हतारमा भाइले यो जुन निर्णय लियो एकदमै यो एकदमै गल्ती हो भाइको। र यसले गर्दाखेरि यो कुरो कहाँसम्म पुग्यो आज मान्छे एकदमै आज अन्यलमा छ सबैजना। आरोग्य सेवा संस्थानलाई यति बिना सहयोग आउँछ, आरोग्य सेवा संस्थान यति साह्रो ठुलो छ, यसले यति ठुलो काम गरिसकेको छ अहिलेसम्म, यसको व्याख्या अब पछिबाट एक दिन गर्ने नै छ हाम्रो साथीहरूले।
तर यसले यति ठुलठुलो विशाल विशाल कामहरु गरेको रेकर्ड पनि छ अनि गरिरहेको सबै देखिरहेकै छ तर यस्तो संस्थानमा आएर एक जना सेक्रेटरीको एकल नीतिले कसैसँग सल्लाह नगरिकन कसैले भनेको कुरालाई पनि माने त्यसलाई नबुझिकन नमानिकन यसरी यो एकल नीति लगाएर उहाँले जुन काम गर्यो यो चाहिँ मलाई पनि मन परेन त्यसले गर्दाखेरि अब यो संस्थाको विरोधमा काम भएको कारणले गर्दाखेरि म पनि आज यो सामूहिक दलमा उपस्थित भएको छु र यति भन्दै मेरो यो दुई शब्दलाई यही राख्न चाहन्छु थ्याङ्क यू धन्यवाद र विशेष आजको यो सामूहिक एउटा सभा थियो र यो सभाले आजको जुन निर्णय अनुसार यस प्रकारले एउटा निर्णयमा आइयो र सबैको मत अनुसार आजको सभाले सामूहिक राजीनामा दिने नै प्रस्ताव यहाँ पारित गरियो र शोक प्रस्ताव पारित यस प्रकारले गरिएको छ र त्यसैको आधारमा यहाँ एउटा राजीनामा पत्र पनि तयारी गरिएको छ र जुन राजीनामा पत्र यस प्रकार देखिएको छ दिनाङ्क आज कति यहाँ दिनाङ्क लागेको छ नि त है आज 23 है यो काटिदिनुहोस् न र दिनाङ्क 23 तकदा टिस्टाबेली क्षेत्र दार्जिलिङ सेवामा महासचिव श्रीमान रिजु थापा मगर आरोग्य सेवा संस्थान तकदा टिस्टाबेली क्षेत्र दार्जिलिङ विषय आरोग्य सेवा संस्थानबाट सामूहिक रूपमा राजीनामा आदरणीय महाशय विशेष आरोग्य सेवा संस्थानको कार्यशैली र संस्थानको अनियमितता रहे तापनि आफ्नो अस्तित्व यथावत राख्न संस्थानको प्रयास चलिरहे तापनि गत दिनाङ्क 10/7/2023 महासचिवको आकस्मिक एकल निर्णयले सम्पूर्ण पदाधिकारी लगायत सदस्यमा नैराश्यता आयो यस्तो जटिल विषयमा एकल निर्णयको प्रतिवाद गर्दै संस्थानका पदाधिकारीगण साथै सदस्यबाट सामूहिक रूपमा स्वेच्छापूर्वक राजीनामा संस्थानका महासचिवप्रति पेश गर्दछौँ र यस्तै प्रकारले अध्यक्ष विशाल गोले उपाध्यक्ष दिल ठकुरी कोषाध्यक्ष नरेश तामाङ उपकोषाध्यक्ष लाडुप तामाङ उपसचिव केशव शर्मा त्यसै प्रकारले छेवाङ तामाङ सदस्य सचिन प्रधान अनिल खवास पुष्प मुखिया हाम्रो सल्लाहकार सङ्गत तामाङ एसबी प्रधान सुरज कुलुङ अनि सदस्य अनु थापा त्यस्तै प्रकारले आशिष तामाङ गेल चियाबारी उहाँहरूबाट यसरी आफ्नो पूर्व सहमतिका साथ राजीनामा पत्रमा उहाँले सही गरिसकेका छन् र यो राजीनामा पत्र हामी चाँडै महासचिव समक्ष पेश गर्नेछौँ जसरी विगतको दिनहरूमा सामाजिक कार्यहरू गरिरहनु भएको थियो होइन बिमारीहरूलाई विभिन्न क्षेत्रका बिमारीहरूलाई लिएर र अब यो सामूहिक रूपमा तपाईँहरूले राजीनामा दिए पश्चात तपाईँहरूको रणनीति के हुनेछ तपाईँहरूको कस्तो योजना हुन्छ यो कार्यलाई तपाईँहरूले निरन्तर अगाडि बढाउनु हुनेछ कुनै नयाँ एउटा संस्था गठन गरेर र विशेष गरी यस विषयमा हामीले अहिले नै केही सोच्न सकेको छैनौँ र हाम्रो जुन एउटा सेवा गर्ने जुन एउटा हामीलाई एउटा के भने यो एउटा सेवाको नै हामी एडिक्ट जस्तो भइसकेका छौँ र हामी कसैको बाट यस्तै पीडा दुःख पीडाले अथवा बिरामीहरूले अपिल पत्र आयो भनेदेखि सो अपिल पत्रलाई हामी केही दिन हामी उहाँहरूको अपिललाई हामी मान्य गरिने छैन किनभने अहिले हाम्रो संस्थान हामीले संस्थानबाट राजीनामा दिइसकेका छौँ र हामीले अर्को गठन गर्ने पक्षमा त छौँ तर गठन त गरेका छैनौँ र हाम्रो जहाँसम्म छ हामी कुनै न कुनै एउटा संस्था गठन गरेर आगामी दिनमा जुन पहिलाबाट हामीले सेवाहरू गर्दै आएका थियौँ त्यो सेवालाई हामीले यथावत राख्ने नै हाम्रो एउटा सोच रहेको छ जस्तो तपाईँहरू विगतमा आरोग्य सेवा संस्थानमा जोडेर काम गर्दै हुनुहुन्थ्यो देश विदेशबाट यहाँहरूलाई सहयोगको हातहरू आइरहेका थिए तर आज तपाईँहरूले सामूहिक रूपमा राजीनामा दिनुभयो अब भोलिको दिनमा तपाईँहरूले त्यस्तै एउटा सहयोगको हातहरू अगाडि आउँछ भन्ने कतिको आशा अपेक्षा राख्नु भएको छ र यस विषयमा चाहिँ अब के भनौँ भने
हामीलाई हो देश विदेशबाट पनि सहयोग आइरहेको थियो राम्रो सहयोगहरू हामी प्राय देश विदेशबाट पनि पाइरहेका थियौँ र हामी यसरी एउटा संस्थानको एउटा मतभेदले गर्दाखेरि हामी संस्थानबाट राजीनामा लिन पर्यो तथापि हामीले यसभन्दा अघि जुन एउटा सेवाको भावनाले सेवा गरिरहेका थियौँ र यो सेवा यथावत रहनेछ हामीले यस्ता पनि सोचेका छौँ कि हामीले संस्थालाई हेरेर होइन संस्थामा काम गर्ने जुन अनुहारहरू छ त्यो अनुहारहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ र यसरी हामीले जुन प्रकारले हामीले संस्थामा खटेर आएका थियौँ र खटिरहेका छौँ र त्यो त्यसोसले गर्दाखेरि चाहिँ हामीलाई फेरि पनि उहाँहरूबाट सहयोग आउँछ भन्ने आशा राखेका छौँ जस्तै तपाईँहरूले त अब राजीनामा दिइसक्नुभयो पत्र पनि जारी गर्नुभयो अब यो आरोग्य सेवा संस्थानलाई नचिन्ने विरलै होला तर अब यो महासचिवले मात्र त्यो आरोग्य सेवा संस्थानलाई चलाउन सक्छ या सक्दैन त्यो पनि प्रश्न छ यहाँ होइन किनकि जति पनि सहयोगी हातहरू छ उहाँहरूको जिज्ञासा यो पनि छ एक्लो मान्छेले संस्था चलाउन गाह्रो नै पर्छ भोलि दिनमा तपाईँहरूका विगतका जति पनि जो महासचिव हुनुहुन्छ उहाँले त्यो संस्थालाई चलाउन सकेन भने चाहिँ त्यसमा तपाईँहरू के गर्नुहुन्छ या त त्यो संस्थामा फेरि तपाईँहरू गएर चलाउनुहुन्छ कि या के गर्नुहुन्छ अब यो त एउटा दुःखको कुरा हो एउटा हामीले जहाँसम्म चाहिँ अब उहाँले एउटा आँटले नै होला हामीलाई राजीनामा दिनुहुन्छ भने दिनुहोस् अहिले दिनुहोस् भनिसक्नुभएको थियो त्यसले गर्दा उहाँको पनि होला एउटा त्यो संस्थालाई चलाएर लाने उहाँको एउटा उद्देश्य होला र उहाँले अझ राम्रोसित अरू मेम्बरहरू थपेर चलाएर लानुभयो भने हामी त्यसलाई अझ सहृदय स्वागत जनाउँदछौँ र हामी चाहिँ के भनेदेखि कुनै पनि एउटा उदाहरण दिउँ कुनै पनि वस्तु बिग्रेपछि त्यो घरिघरि बनाउँदाखेरि त्यो घरिघरि बिग्रि नै रहन्छ र हामी फेरि त्यसभित्र संलग्न रह्यौँ भने त्यो राम्रोसित चल्छ जस्तो लाग्दैन त्यो घरिघरि यस्तो समस्या आइरहन्छ भन्ने जस्तो लाग्छ र यो विचारलाई म आफू मात्र नराखेर म विशेष अध्यक्षलाई नै यसमाथि केही कुरा राखिदिनुहोस् भन्ने म आग्रह गर्दछु भाइले जुन एउटा एक्लो निर्णय गर्दाखेरि चाहिँ अब यो आज हामीले राजीनामा दिनु परेको र उहाँले सोचेको होला उहाँले संस्थामा चलाउँछु भनेर हाम्रो त उहाँलाई शुभकामना छ उहाँले राम्रो चलाएर देखाओस् त्यसलाई होइन हाम्रो त उहाँलाई केही छ हाम्रो शुभकामना छ यो संस्थालाई उहाँले अगाडि बढाएर लैजाओस् हामी त्यही भन्न चाहन्छौँ उहाँलाई